म सत्य निष्ठापूर्वक यो विधान र यसको अधीनमा पर्ने नियम उपनियमहरूको पालना गर्नेछु। म कहिले पनि विधानले मलाई दिएको अख्तियार दुरुपयोग गर्ने एवं पदको गोपनीयता भङ्ग गर्ने छैन। म गैर-आवश्यक नेपाली सङ्घको मूल्य र मान्यतालाई सर्वोपरि ठानी कर्तव्यनिष्ठ भई मन वचन र कर्मले आफ्नो जिम्मेवारी पुरा गर्ने प्रतिज्ञा गर्दछु। धन्यवाद। Live program, recorded program, news and reports, talk show, events. LondonNepalNews.com अहिले यहाँ एनसीसी यूके को अध्यक्षका निर्वाचित अध्यक्ष प्रेमगा मगरजी रात्र लाइनमा रहेको छ। यति गर्नुला नेपाल न्युजको लाइभ। शपथ खान बाँकी छ नि त, शपथ खान बाँकी छ नि त। यसरी लाइनमा यो अलि मैले के गर्छु नि अगाडि तपाईँ अगाडि जानु। प्रेमलाई एकैछिन वेट गर्नु त, थोरै वेट, 1 मिनट अगाडि जानु। हुनुहुन्छ अहिले योग्यको एनसीसी निर्वाचित अध्यक्ष प्रेमगा मगर, यसै गरी उपाध्यक्षहरू नारायण कणेल र उपाध्यक्ष मोहन कार्की, उपाध्यक्ष रामचन्द्र पोखरेल, उपाध्यक्ष गोविन्द खरेलजी, यतापट्टि हुन्छ कोषाध्यक्ष विष्णु खरेल, उपेन्द्र पौडेल कार्यकारी सदस्य, यतापट्टि हुनुहुन्छ युवा संयोजक अनिल मल्ल, तीर्थबहादुर मल्ल अनिल हुन्छ। यति गरौँला। यता हुनुहुन्छ महासचिव खुसी लिम्बुजी अनि यतापट्टि चाहिँ समिति सदस्य हुनुहुन्छ दीपक सापकोटा।
हेर्दै गर्नु होला यता हुनुहुन्छ यहाँनिर इङ्ल्यान्ड राज्य परिषदका उपाध्यक्ष भक्त दर्जीजी यता हुनुहुन्छ यहाँनिर युके महिला महिला संयोजक लिमुला लिम्बू त्यसै गरी महिला सचिव हुनुहुन्छ नम्रता घले गुरुङ हेर्दै गर्नुहोला सबैजना इङ्ल्यान्ड राज्य हुनुहुन्छ इङ्ल्यान्ड राज्य परिषदका अध्यक्ष मेरो आत्मीय साथी लालबहादुर गुरुङ एलबिजेड गुरुङ हेलो हेलो ओके गुड एभ्रिथिङ नमस्कार बधाई छ बधाई यता हुनुहुन्छ यहाँनिर उभिएको छ पूर्व उपमहासचिव विनय अधिकारीजी उहाँले पनि सानोतिनो लाइभ गरिरहनु भएको छ हेर्दै गर्नु यहाँनिर उभिएको छ अलि भर्खरै निर्वाचित सदस्य चालिसजी हुन्छ भने यतापट्टि चाहिँ सौपदस्य सत्सङ्ग शर्माजी हुनुहुन्छ अनि यतातिर एकदमै अत्याधिक मतसहित विजय हुनुभएका अध्यक्ष प्रेम गाहा दाई हुनुहुन्छ यता हुनुहुन्छ नारायण कणेल नर्दन आइल्यान्डबाट चाहिँ उपाध्यक्षमा हुनुहुन्छ उहाँ चाहिँ यतापट्टि स्कटल्यान्डबाट चाहिँ उपाध्यक्ष हुनुहुन्छ स्कटल्यान्डबाट यहाँको उपाध्यक्षमा मोहन कार्कीजी हुनुहुन्छ अनि यताबाट चाहिँ वरिष्ठबाट हुन्छ नारायण कणेलजी अनि यता मिल्यान्डबाट हुनुहुन्छ तर यहाँनिर युके एनसिसी युकेको उपाध्यक्ष गोविन्द खरेलजी यहाँनिर शकुन्तला थापा हुनुहुन्छ महिला उपाध्यक्षमा खुसी लिम्बी हुनुहुन्छ महासचिवका अनि उता प्रसादजी हुनुहुन्छ विष्णु खरेलजी प्रेम दाई शुभकामना छ है हाम्रो दाईबाट तर्फबाट तपाईँलाई एकदमै मुरी मिल्यान्डको थ्याङ्क यू सबै साथीहरूलाई अझै पनि मेरो फलो गर्नुहोस् अपडेट पाउनुहुन्छ निर्वाचन पर्व आयुक्त महेन्द्र कणेलजी यहाँनिर आउनुभएको छ
मैले अघि एउटा नाम पनि नाम लिएको छु अब केन्द्रमा आउनुको अवसर विश्वराज प्रतिनिधित्व गर्दै उहाँ हाम्रो अध्यक्षको लेफ्ट राइटमा राख्नु न जाउँ न यहाँ आउनु न विष्णु त्यहाँ सँगै बस्छ भनेको मान न हो गुड विष्णु भाइस प्रेसिडेन्टहरु साइडमा अब यसरी बस्नु है यहाँ ठिक छ अब भाइसहरू साइडमा राख्नुहोस् जित्नु पर्यो नि त भाइसहरू साइडमा बस्नुहोस् सत्य निष्ठापूर्वक यो विधान र यसको अधीनमा पर्ने नियम उपनियमहरूको पालना गर्नेछु म कहिले पनि विधानले मलाई दिएको अख्तियार दुरुपयोग गर्ने एवं पदको गोपनीयता भङ्ग गर्ने छैन म गैर-आवासीय नेपाली सङ्घको मूल्य र मान्यतालाई सर्वोपरि ठानी कर्तव्यनिष्ठ भई मन वचन र कर्मले आफ्नो जिम्मेवारी पुरा गर्ने प्रतिज्ञा गर्दछु। धन्यवाद। यहाँनिरले पूर्व अध्यक्ष योगेन छेत्रीजीले अहिले भर्खरै निर्वाचित अध्यक्ष प्रेम मगरलाई खाजा लगाएर चाहिँ सम्मान गर्नुभएको छ। हेर्दै गर्नुहोला जनन नेपाल न्युजको लाइभ म छु करेस्पोन्डेन्ट र टेक्निक्समा हुनुहुन्छ हाम्रो शिव भण्डारीजी र नेपालबाट सौरभ छेत्रीले पनि लाइभ टेक्निक्समा सहयोग गर्नुभएको छ। दर्शकवृन्द हामी अहिले गैर-आवासीय नेपाली सङ्घ एनआरएनए युके 21-23 का लागि निर्वाचित भएका पदाधिकारीहरूको शपथ ग्रहणको विशेष समारोहमा छौँ। यति बेला गैर-आवासीय नेपाली सङ्घ एनआरएनए युके 21-23 का लागि अध्यक्षमा निर्वाचित प्रेमगहा मगरलाई सम्मान लगायत उहाँका टिम अहिले देखिरहनु भएको छ। क्यामेरामा मोहन कार्कीजी हुनुहुन्छ, अत्यधिक मतले विजय हुनुभएको छ। उहाँ स्कटल्यान्ड निवासी, त्यसै गरेर धेरै साथीहरू, शुभेच्छुकहरू र समर्थकहरूको लगायत निर्वाचन कमिटी र विभिन्न तहका पद र क्षेत्रमा रहेका अहिले तिर्ला क्यामेरामा देख्न सक्नुहुन्छ। आरके त्रिपाठीजी उहाँ यसअघि एनआरएनए युकेलाई विभिन्न तहमा पुर्याउन सफल हुनुभएको थियो। आरकेजी
हजुर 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 म गर्दैछु दर्शकवृन्द अहिले स्थिति शुभकामना दिनका लागि निकै भिडभाड देखिन्छ मध्यरात हुन लागिसक्यो लामो स्पिचका साथ साथीहरूले प्रवचन लामो दिनुभएको छ सङ्घीयका कार्य समितिका साथीहरूले त्यसकारण पनि यो कार्यक्रम लम्बिएको हो निर्वाचन कमिटीले दिएको जानकारी अनुसार उहाँहरूले निर्वाचित साथीहरूलाई शुभकामना दिनका लागि अहिले स्थल रमणीय बनेको छ यसै बिच हामी निर्वाचन आयोगका अध्यक्ष महेन्द्र कणेलजीले एकैछिन स्टप गर्न भन्नुभएको छ तर यो माहौल रोकिनेवाला छ माइकबाट भन्न लाउँदै तपाईँले त चुनाव हार्छ भन्थ्यो धेरैले कसरी जित्नुभयो तपाईँसँग कम्पिटिसन गर्नेहरू पनि चर्चित प्रतिस्पर्धी थिए तपाईँले कसरी जित्नुभयो जिताइदिए कसैले झुकेर जितेको भन्छन् नि एकैछिन दर्शकवृन्द अहिले त्यही दृश्यमा देखेर आइरहेका छौँ गैर नेपाली सङ्घ यानारने युके 21-23 को यो कार्य समिति नयाँ कार्य समितिले शपथ लिएको छ यहाँ धेरै साथीहरूले शुभकामना दिइरहनु भएको छ दर्शकवृन्द तपाईहरु हेरिरहनु भएको दृश्यलाई हामी कभर गरिरहेका छौं गैर आवासीय नेपाली संघ यानारने युके 21-23 को नयाँ कार्य समितिले शपथ लिएको छ तलै जान पर्छ मानेन हामीले दृश्यमा देखाइरहेका छौं दर्शकवृन्द
यति बेला गैर आवश्यक नेपाली सङ्घ एनआरएनएका केन्द्रीय उपाध्यक्ष पूर्व उपाध्यक्ष कुल आचार्यजीले शुभकामना दिने कार्यक्रम रहेको छ भने बेलायतका लागि नेपाली राजदूत लोकदर्शन रेग्मीजीले नवनियुक्त अध्यक्ष प्रेमगाह मगरलाई शुभकामना दिँदै हुनुहुन्छ। त्यस्तै गरेर गैर आवश्यक नेपाली सङ्घ एनआरएनए युके की 19-21 की अध्यक्ष पुनम गुरुङले अहिले यति बेला दर्शकवृन्द प्रेमगाह मगरलाई माला लगाएर स्वागत गर्नुभएको छ। तपाईहरु हामीसँगै रहनुहोला। यो दृश्यले देखाउँछ बेलायतको गैर आवश्यक नेपाली सङ्घ एनआरएनए युकेमा यतन्तै प्रेमगाहको राम्रो सहमति अनुसार उनले जितेका छन् र अब आउने कार्य समितिमा उनको निकै राम्रो महत्त्वका साथ यसलाई हेरिनेछ भन्ने आज हामी तपाईलाई लाइभ अपडेट गरिरहेका छौँ। दिस इज लन्डन न्युज। यति बेला देखाउन सकिन्छ अहिले बेलायतका लागि नेपाली राजदूत लोकदर्शन रेग्मीजीले पुनम गुरुङजीलाई खाता लगाएर सम्मान गर्नुभएको छ। त्यसै गरी हामीले उहाँलाई प्रमाणपत्र दिएको पनि दृश्य देखाइरहेका छौँ। दर्शकवृन्द हामी लाइभ अपडेट गरिरहेका छौँ लन्डनबाट हुने विशेष कार्यक्रममा। म शिव भण्डारी तपाईहरुसँगै छु। यति बेला प्रकाशजी तपाईँ अगाडि बढ्न सक्नुहुन्छ राजदूत साहबको केही कुराहरू लिनका लागि। यताबाट लिनुहोस्। देखिएको छ माहौल अत्यन्तै अव्यवस्थित छ कि शुभकामना दिन साथीहरू आइरहनु भएको छ तर लाइनबद्ध रूपमा गर्न सकिएको छैन। मलाई हेर्नु देवीलाई प्रेमगाह मगरलाई शुभकामना सन्देश दिइरहेको छ। यहाँ उहाँ लगायत उहाँसँग निर्वाचित विभिन्न तहमा विभिन्न पदमा निर्वाचित हुने साथीहरूलाई शुभकामना। प्रकाशजी यति बेला बेलायतका लागि नेपाली राजदूत लोकदर्शन रेग्मीजीले 21-23 लागि भएको यो निर्वाचनमा विजयी उम्मेदवार जसले आफ्नो स्थानबाट आफ्नो पदबाट विजयी हुनुभएको छ सबैजनालाई शुभकामना दिनुभएको छ। दर्शकबिन हाम्रो क्यामेरामा देखिरहनु भएको छ प्रेमगाह मगर। त्यसै गरेर मोहन कार्की र अगाडि रोमा अहिले हाम्रो क्यामेराले देखाइरहेको छ विभिन्न तह र आफ्ना पदमा विजयी उम्मेदवारहरूको तस्बिर हामीले देखाइरहेका छौँ। म छु क्यामेरामा, प्रकाशजी क्यामेरामा हुनुहुन्छ नि, म यहाँबाट लाइभ अपडेट दिइरहेको छु, तपाईँ देखिरहनु भएको छ। दिस इज लन्डन न्युज। म शिव भण्डारी। दर्शकवृन्द तपाईँहरू लन्डनबाट हेर्ने हरेक कार्यक्रमका बीच हामी रहने गर्छौँ। तपाईहरुलाई कुनै पनि अपडेट लिनु छ, केही गर्दै हुनुहुन्छ, दुःखमा हुनुहुन्छ, सुखमा हुनुहुन्छ, प्लिज लेट अस नो। माई नम्बर इज 7805298704।
गएर आफसे नेपाली सङ्घ यहाँ रहने युके को यो विशेष लाइभ अपडेट अवासुरको एम्पायर हलबाट तपाईँ हेरिरहनु भएको छ। क्यामेरामा प्रकाशन म सुशील भण्डारी भने राजदूत रेग्मीजीले सम्बोधन गरिरहनु भएको छ। यहाँको साउन्ड सिस्टममा समस्या छ तर पनि हामी तपाईँहरूलाई के भएको भन्ने जानकारी चाहिँ गराइरहेका छौँ। आदरणीय दर्शकवृन्द, वॉच लन्डन न्यूज, फॉलो अस। शेरदाई यो राज्यको अध्यक्षलाई खाता लगाइदिएको फोटो खिचौँ। अब लन्डन नेपाल न्युजको पनि विजय भएको छ। शिवम भाइले पनि अल द बेस्ट। हिजोसम्म चाहिँ भाइबन्धु गरेर चाहिँ अब भाइबन्धु हुन्न। हामी चाहिँ संयुक्तमा छ। हामी चाहिँ खास के भएको छ यहाँ? खासमा के हुन्छ भने हामी भनेको चाहिँ सम्पूर्णलाई एकबद्ध बनाउने, समावेशी, नो काङ्ग्रेस नो एमाले, सबैले चाहिँ पत्रकारहरूलाई बराबर हिसाबले चाहिँ हामी चाहिँ हेर्न चाहन्छौँ। किनभने चाहिँ पक्षपात चाहिँ गर्न हुन्न भने त्यस कारणले गर्दाखेरि लन्डन नेपाल न्युजलाई चाहिँ हिजोको पक्षपातबाट चाहिँ आजबाट चाहिँ खुल्ला भएको चाहिँ महसुस हुँदै वेल डन शिव भण्डारी भाइ। थ्याङ्क यू सो मच। अझ म एक स्टेप माथि गएको छु। डेभिड सरले भन्नुभएको छ लन्डन नेपाल न्युजले धेरै काम गरेको छ भनेर। ओके, थ्याङ्क यू। म एक्सेप्ट गर्छु। तर म देखाउँछु राजदूत रेग्मीजीले के भन्नुभएको छ त। प्रेम घा मगरलाई कस्तो शुभकामना दिनुभयो। यति बेला निर्वाचन आयोगका प्रमुख आयुक्त महेन्द्र खडेल आफ्नो कुराहरू राख्दै हुनुहुन्छ। हाम्रो क्यामेरामा देखिरहनु भएको छ। म लाइभ अपडेटमा छु। दर्शकवृन्द, निरन्तर फलो अप अस लन्डन नेपाल न्युज विथ शिव भण्डारी। दाइ थोरै मलाई हेर्नु थोरै पुरम दिदी मलाई हेर्नु अति साँघुरो ठाउँमा व्यवस्था गरिएको छ। दर्शकवृन्द, तपाईँ देख्न सक्नुहुन्छ व्यवस्थापनमा भने केही कमजोरी छ। थोरै साथीहरूलाई अलिकति ओपन खुल्ला गरिदिएको भए शुभकामना दिनका लागि अझ सजिलो हुन्थ्यो भन्ने हाम्रो भनाइ छ। यसकारण पनि मोहनजी तपाईँ थोरै टेबललाई अगाडि गरेर साथीहरूलाई खुल्ला रूपमा तपाईँलाई सम्मान गर्नका लागि ठाउँ बनाइदिनुको लागि पनि आफै म भन्न चाहन्छु। राज सर नमस्कार। हजुर दिस इज लन्डन न्युज विथ शिव भण्डारी। लाइभ अपडेटमा छौँ। निरन्तर 50,000 भन्दा साथीहरूले बढी हेरिरहनु भएको छ। हामी क्यामेरा प्लस लाइभमा छौँ। दर्शकवृन्द, यहाँ व्यवस्थापनमा केही कमजोरी छ। ठेलमठेल भएको छ शुभकामना दिने साथीहरूको। अब प्रेम घा मगरलाई सोलिसिटर राजु थापा सरले अहिले शुभकामना दिनुभएको दृश्य देखाउँछु। म एउटा तस्बिर खिच्छु। राज सर, प्रेमजी यता हेर्नुहोस्। प्रकाशजी अगाडि आउनुहोस्। प्रेमजी ओके। दर्शकवृन्द, तपाईँहरू यतिकै न प्रेम दाईलाई यदि कसैले मोहनजी हेर्नुहोस् होला। थ्याङ्क यू। धन्यवाद।
एक सेकेन्ड ल एक सेकेन्ड यतिकै न छोडिदिनु त ल मोहनजी थोरै मलाई थोरै ठाउँ छोडिदिनु त ल यो पिक्चर लिन्छु पिक्चर लिनै पाएन यहाँ अबिर लागेको लागि गरेँ ल मोहनजी यहाँ हेर्नुहोस् छोड्नुहोस् एकछिन दिदी यता पछि आउनु त थोरै पछि आउनु त तपाईँ शेरदाई मलाई हेर्नुहोस् दिस इज द पिक्चर अफ द डे लालबहादुर खोइ कता जानुभयो दिस इज द पिक्चर अफ द डे व्हाट अ फ्यान्टास्टिक पिक्चर सरी है सरी हजुर म त खतरा इङ्ग्लिस बोल्ने मान्छे नि त मोहनजीले राम्रो पकड गोल हान्न झन्डै सकेको भन्न मिल्दैन यहाँ दर्शकवृन्द क्यामेरामा देखिरहनु भएको छ यति बेला शेरबहादुर सुनाव यिनले चुनाव हारे 2017 सालमा 1921 का लागि राम्रो दावेदारी हुन् तर बेजिङ स्टकमा भएको निर्वाचन निष्पक्ष भएन भनेर पनि भनियो कतिपय पर्यवेक्षकहरूको भनाइयो त्यो मत पुगेन उहाँलाई के भयो तर आज भने प्रेमगाहा मगरको यो निर्वाचन प्रक्रियामा सुरुदेखि नै उहाँले साथ दिनुभयो आज विजयको यो अभिर लाउँदै गर्दा पक्कै पनि म शेरबहादुर सरसँग केही कुराहरू गर्नेछु दर्शकवृन्द खुल्लेआम हामी यहाँको स्थलगत रिपोर्ट देखाइरहेका छौँ कुनै पनि आपत्ति अथवा समस्या परेमा हामीलाई सिधा सम्पर्क राख्न सक्नुहुन्छ 07805298704 शिव भण्डारी विथ लन्डन नेपाल न्युज द क्यामेरामा मिस्टर प्रकाश कणेल ओ सगुन दिदी प्रेमजी यहाँ धेरैले शुभकामना दिनुभयो तपाईँलाई भारी भारी भयो यो खाताको प्रचण्डको भन्दा पनि बढी भयो के भन्नुहुन्छ यति बेला बोल्दै पनि गर्नुहोस् लाइभमा हेर्ने दर्शकहरूले इन्जोय गर्नुहुन्छ थ्याङ्क यू सेवा यो हाम्रो एउटा कल्चर हो हामीले चाहिँ यसलाई प्रिजर्भ गर्नुपर्छ मोहनजी थ्याङ्क यू सो मच हजुर यो आज केही भनिदिनुहोस् यहाँ आज जरुरी छ आज हाम्रो यो सौभाग्य रहेछ यत्रो पब्लिकले हामीलाई यति माया गरेर हामीलाई एउटै प्यानलमा जिताएर एउटा सक्सेसफुल प्यानलको एउटा अङ्कित गर्नुभएको छ यो सम्पूर्ण आज यो लन्डन न्युज हेरेर बसिरहनुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनी बुवा मुवा सम्पूर्णलाई जसले हामीलाई आज यो भोट दिएर हामीलाई विजय गराउनु भयो यो संस्थाको सुदृढीकरणको लागि अगाडि बढाउनु भएको छ यहाँहरूलाई धेरै धेरै धन्यवाद यहाँ आज धेरै गाह्रो छ जमात ठुलो छ सम्पूर्ण साथीभाइ दाजुभाइ दिदीबहिनीहरू हौसलाका साथ आउनु भएको छ यो कुरोलाई अङ्कित गर्नेछौँ धन्यवाद हजुर धन्यवाद थ्याङ्क यू मोहन कार्कीजी फ्रन्ट लाइनमा हुनुहुन्छ उहाँसँग हामीले धेरै कुराहरू सोध्छौँ बुझ्छौँ र जानकारी पनि लिन्छौँ दर्शकवृन्द यति बेला हामी भने अगाडिको रोमा जान्छौँ दिदी किन लगाइदिने यो खाता केको लागि लाउने लन्डन नेपाल न्युजलाई किन नलाउने हामी त लाइभ तपाईको महत्त्वपूर्ण भूमिका छ हामी अगाडि बढ्न सक्दैनौँ युएसमा यो एनआरको क्याम्पेनमा हजुर नेपाल होइन लन्डन नेपाल.com को विशेष गरेर शिव भण्डारीको ठुलो भूमिका छ हजुरलाई ठुलो धन्यवादको साथमा यो के अरे खाता चाहिँ ग्रहण गरिदिनु होला थ्याङ्क यू सो मच गुल्मी जिल्ला समाज युके का महासचिव वीर बलालजीले मलाई शुभकामना दिनुभएको छ अझ मलाई एक स्टेप बढ्न मन लागेको छ दर्शकवृन्द तपाईँहरू हामीलाई प्रत्यक्ष हेरिरहनुहुन्छ बेलायतबाट हामी निरन्तर फलोअप अपडेट दिइरहन्छौँ आजको यो विशेष अङ्कमा हामी छौँ टोप्पल्लीजी हुनुहुन्छ गुल्मी जिल्ला समाज युकेबाट अध्यक्ष ग्रहण गरिरहनु भएको छ 2टा कार्यकाल भर्खर मात्रै 3 लाख मास पठाउनु भयो कोरोना लागिरहेछ नेपालमा के भन्नुहुन्छ यति बेला सबभन्दा पहिला चाहिँ आज एकदम चाहिँ ठुलो रमणीय इतिहासको कुरो छ हाम्रै गुल्मी जिल्लामा जन्मेर गुल्मी युकेमा आएर चाहिँ अहिले पहिलो हाम्रो गुल्मी जिल्लाको चाहिँ यो कार्यकालमा तपाईकै एउटा लाउरे ब्रिटिस लाउरे फेरि अध्यक्ष हुनु भएको छ मलाई चाहिँ एकदम चाहिँ अग्रिम शुभकामना किनभने उहाँ चाहिँ एकदम चाहिँ अब खटिएर हटेर होइन डटेर काम गर्ने मान्छे हुनुहुन्छ गर्दाखेरि उहाँलाई एकदम अग्रिम बधाई अनि उहाँलाई जति पनि सपोर्टर उहाँले चाहिँ उहाँको कामलाई सबैले माया गरेर
मिडिया तर्फबाट अनि विभिन्न भोटर दिएर उहाँलाई चाहिँ ठुलो सहयोग गरेर उहाँलाई चाहिँ यो ठाउँमा ल्याउनुपर्छ। अब हामी सबैको जिम्मेवार आएको छ कि अझै फेरि उहाँलाई चाहिँ पुसअप गरेर सपोर्ट गरेर चाहिँ अझै यो चाहिँ एनआरएललाई राम्रो गराउने सबैको साझा संस्थालाई चाहिँ माथि गएर भन्ने चाहिँ म पनि अनुरोध गर्दछु। धन्यवाद। थ्याङ्क यू सो मच। चौपालीजी हुनुहुन्थ्यो दर्शकवृन्द। हामी यति बेला देखेका छौँ गैरआमसे नेपाली सङ्घका केन्द्रीय पूर्व उपाध्यक्ष कुल आचार्यजी। कुलजी हजुर, हामी लन्डन नेपाल न्युजमा लाइभ छौँ। 700 जना साथीहरूले हेरिरहनु भएको छ। कुलजीले बेलायतको एनसिसीको एउटा परिणामलाई कसरी हेर्नुभयो भनेर प्रश्न राख्न भन्नुभएको छ। होइन, एकदमै यो परिणाम सकारात्मक छ। यो परिणाम अत्यन्त जागरुक व्यक्तित्वहरूले लामो समयदेखि काम गरेका व्यक्तित्वहरूले लिड गरिरहनु भएको छ र अहिले गैरआमसे नेपाली सङ्घ युकेको जुन आसन्न निर्वाचनदेखि लिएर यो सबै कार्यहरू राम्रोसँग सम्पन्न भएको छ। त्यसलाई हामीले एकदम सकारात्मक रूपमा हेरिरहेको कुरा म बताउन चाहन्छु। तपाईँ अब केन्द्रको 17-19मा उपविजेता हुनुभयो। अब 21-23का लागि कुल आचार्यकै चर्चा छ त केन्द्रमा उठ्ने हुँदै। अब त्यो सम्पूर्ण संसारभरि रहेका गैरआवासीय नेपालीहरूको चाहना, संसारभरि रहेका गैरआवासीय नेपालीहरूको साथीहरूको इच्छालाई मैले नकार्न सक्दिनँ। सबैले एनसिसीको एउटा पोजिटिभ रिपोर्ट तपाईँको भनौँ न एउटा समर्थकको साथीहरूको विजय भएको छ। केन्द्रलाई पनि साथ हुन्छ। सधैँ मेरो समर्थकमा छ। थिएन भाइ, हिजो तपाईँलाई बेलायतले नै हराएको। मलाई लाग्दैन त्यस्तो। मलाई सधैँ बेलायतवासी नेपाली दाजुभाइ दिदीबहिनीले माया गर्नु। तपाईँलाई कुमार पन्तसँग 200 भोटको मात्रै कमी भएको थियो, त्यो थियो बेलायत। यद्यपि त्यसलाई मैले माइन्ड किन गर्दिनँ भने त्यो प्रक्रियामा मैले भाग लिएको थिएँ। फेरि पनि म भन्ने गर्छु, गैरआवासीय नेपालीसँग हार जित हुँदैन। त्यो अभियानमा मैले अलिक थोरै मत ल्याए पनि म कुमारजीसँगै सँगै काम गरिरहेको। तर बद्री केसीको राम्रो चर्चा छ नि कुलजी। उहाँ राम्रो साथी हो, उहाँ लामो समय काम गर्नुभएको साथी हो, उहाँको चर्चा हुनु स्वाभाविकै हो। त्यसका बावजुद पनि हामी सल्लाह पनि गर्दैछौँ। तर तपाईँलाई धेरैले चाहेको छ कुलजी आऊ एनआरएन बचाऊ भन्छ। धन्यवाद। भ्रष्टाचार भयो भन्छ एनआरएनमा। त्यसको लागि म सजग भएर काम गर्न एकदम तयार छु र गर्छु। धेरै एनसिसीमा झगडा भए, अमेरिकामा भयो, बेल्जियममा भयो, तपाईँले के हेर्नु भएको छ? होइन, यो झगडा गराउनुहुन्न, घरमा आगो नलगाउनुहोस् र खरानी नबनाउनुहोस् भन्ने गरेको छु मैले। त्यसले गर्दाखेरि त्यसो भए तपाईँ अध्यक्षमा उठ्नुहुन्छ? उठ्ने कुरालाई मैले भनिसकेँ। यो पहिला नै म उठिसकेका मान्छे हो। सबैको चाहना भयो भने त्यसलाई नकार्दिनँ भनेर मैले भनिसकेको छु। थ्याङ्क यू कुलजी, थ्याङ्क यू सो मच। विश यू अल द बेस्ट। दर्शक पनि हामी एकैछिन क्यामेरा फेरि पुरा अगाडि फर्काउँछौँ। धेरै यति बेला हामीसँग सोलिसिटर राजु थापा सर हुनुहुन्छ। राजु सर, स्वागत छ हजुर लन्डन न्युजमा। अब निर्वाचन समितिमा कानुनी सल्लाहकारको रूपमा काम गर्नुभयो र मात्रै होइन, एभरेस्ट ल सोलिसिटरको एउटा प्रिन्सिपल ल सोलिसिटर हुनुहुन्छ। धेरै गोर्खाजहरूका विषयमा वकालत गरिरहनु भएको छ। आम नेपालीहरूको आज एउटा विजय भएको छ बेलायतमा, के भन्नुहुन्छ तपाईँ? अब हाम्रो जिम्मेवारी भनेको एउटा निर्वाचनको दिन थियो। निर्वाचनको काम हामीले सम्पन्न गरायो। यसमा धेरै कठिनाइ आयो र यो अनलाइनको प्रविधि भएको हुनाले पहिले सुरुमा अनलाइनको सिस्टमहरू यहाँको समाजलाई बुझ्न गाह्रो भयो। त्यही पनि लगभग चाहिँ 85 to 90% भोट खस्नु भनेको एउटा ठुलो उपलब्धि चाहिँ नि हो। यसमा हामीले आएका चुनौतीहरूमा हामीले जुन भेन्डरहरू खोज्यौँ होइन, ब्रिटिस भेन्डर, त्यसमा पनि बेस्ट भेन्डर र यो प्रविधिहरूमा अब अहिले हामीले धेरै अब सुधारहरू गर्ने अब अहिले आएको जुन कार्य समिति चाहिँ छ त्यसलाई पनि के भने एउटा लेसन चाहिँ के हुन्छ भने अब हामीले आएका जुन चुनावहरू गऱ्यौँ त्योबाट कस्तो सिस्टममा चाहिँ जानुपर्छ र कसरी सहजीकरण गर्न सकिन्छ र हाम्रो जनमानसलाई अझै पनि यो किसिमको एउटा चाहिँ नि एक्सर्साइजहरू गरेर यो निर्वाचनको पद्धतिहरू कसरी चाहिँ जाने भन्ने कुरामा अझै पनि सचेत हुनुपर्ने धेरै जरुरी चाहिँ छ र हामीलाई आएको कम्प्लिकेसनमा हामीले एउटा डिसिजन गर्नु पर्यो, टफ डिसिजन गर्नु पर्यो र निर्वाचनको तिथिविधिमा जुन हामीले डेटहरू राखेको छौँ त्यसमा सार्नमा चाहिँ के भनेदेखि निर्वाचनमा अझै बढी मतदाताहरूको चाहिँ सरिकहरू होस् भन्ने कुराहरूमा हामी
त्यसलाई पनि ध्यान दियो त्यो कारणबाट पनि अलिकति ढिला हुन गएको अलमोस्ट अहिलेसम्म समष्टिगत रूपबाट हेर्दाखेरि निर्वाचनमा हामीले तटस्थता र हामीले नियम कानुनको सबै हामीले चाहिँ पालना गरेर यो निर्वाचन सम्पन्न गराएका चाहिँ छौँ र धन्यवाद शिवजी। थ्याङ्क यू सो मच। उहाँ हुनुहुन्थ्यो सोलिसिटर राजु थापा। दर्शकवृन्द, बेलायतमा तपाईँ गोर्खाज अथवा विभिन्न इमिग्रेसनका अपडेटका लागि तपाईँ यदि दुःखमा हुनुहुन्छ भने एभरेस्ट ल सोलिसिटर राजु थापा सरलाई सम्पर्क गर्न सक्नुहुन्छ। उहाँले निर्वाचनमा निभाएको भूमिका निर्वाचनले के गर्यो खोइ भनेर हामीलाई समेत इमेल होइन त्यो एकदम होइन त्यो हामीले के भयो भनेपछि त्यहाँ भेन्डरले जो अब यो गभर्मेन्टबाट लाइसेन्स लिएको भेन्डर हो होइन गण सर अति बेला धेरै ठुलोको चासो विषय थियो। तपाईँले ठुलो एउटा समस्याको समाधान गर्नु भएको छ, हिम्मत लिनु भएको छ। आम दर्शकहरूलाई एकदमै सिम्पल भाषामा भनिदिनुहोस् तपाईँहरूले के गर्नुभयो, कति गाह्रो भयो भनेर मात्र। होइन गाह्रो त बहुत च्यालेन्जिङ थियो तर काम सम्पन्न भएको छ। तर म यसै क्रममा एउटा कुरा भन्छु होइन, यदि चाहिँ योभन्दा धेरै राम्रो अझ गर्न सकिन्छ ठाउँहरू छ हेर्नुहोस् है। म त चाहन्छु यदि साँच्चै नै हामीले गर्ने हो भने अब आउँदो साल चाहिँ हामीले चाहिँ अब फेस रिडिङ गर्नुपर्छ। भोइस रिडिङ गरेर चुनाव गर्दा योभन्दा अझ चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ मलाई होइन। मलाई लाग्छ अब गरी नगरी आउँदो कार्य समितिले हो, निर्वाचन समितिले सम्भव छ भने यो अब फेस रिडिङ गर्ने, तपाईँको चाहिँ भोइस रिडिङ गरेर अब यो अनलाइन भोटिङ गर्यो भने अझ राम्रो, अझ पारदर्शी, अझ तपाईँको चाहिँ निष्पक्ष हुन्छ जस्तो लाग्छ होइन। त्यसको निमित्त मेम्बर बनाउँदाखेरि नै हामीले त्यो चाहिँ अलिकति चाहिँ ख्याल गर्नु परिन्छ। अहिलेको मेम्बरसिप डाटा हामीले जुन दिएको थियो त्यसको आधारमा भोइस रिडिङ तपाईँको चाहिँ फेस रिडिङ गरेको भए यो सम्भव थिएन। किनभने हाम्रो लन्डन नेपाल न्युजले पछिल्लो समयमा बेलायतमा हुने हरेका कार्यक्रमहरूलाई लाइभ अपडेट गर्दै विभिन्न समुदायमा पुर्याएको छ। एउटा निर्वाचनमा महत्त्वपूर्ण भूमिकामा रहेर काम गर्नुभयो, कतिको कमी कमजोरी केही पाउनुभयो हामीबाट? होइन शिवजी है, तपाईँहरूले धेरै राम्रो गर्नुभयो। अस्ति पनि हामीलाई तपाईँ होइन विदाउट यिनी अब शुल्क है तपाईँहरूले हाम्रो चाहिँ एनआरयुकेले निर्वाचन आयोगले गर्न खोजेको कुरा आम जनताको माझमा, मतदाताको माझमा, उम्मेदवारको बिचमा जुन कुरा सम्प्रेषण गर्न खोजेका थियौँ तपाईँहरूले अब फ्री अफ कस्ट होइन तपाईँहरूले चाहिँ त्यो कुरा प्रचार गरिदिनु भयो। त्यसको निमित्त रियली म आइएम ग्रेटफुल टु यु। हाम्रो निर्वाचन आयोगको तर्फबाट पनि तपाईँलाई चाहिँ अब यद्यपि हाम्रो निर्वाचन आयोगको काम सकियो तपाईँलाई आशा गरौँ हजुर लेट्स सी वी आर सो ग्रेटफुल। थ्याङ्क यू फर द्याट है। थ्याङ्क यू। कर्ण साईजी हुनुहुन्थ्यो। निर्वाचनमा धेरै ठुलो गाह्रो थियो दर्शकवृन्द, गाह्रोलाई नियन्त्रणमा लिनुपर्ने अथवा समाधान गर्नुपर्ने विभिन्न कुराहरू प्रयोग गरेर एटलिस्ट आजको दिन यो बनेको छ। धेरैका शिरमा खाता लागेका छन् भने हामी भने लाइभ अपडेट गरिरहेका छौँ। एकैछिन प्रकाशजी मेरो ब्याकग्राउन्डमा देखाउन सक्नुहुन्छ। यहाँ कति पनि साथीहरू उत्तेजित हुनुहुन्न, शान्त स्वभाव, शान्त वातावरणमा यहाँ आज सम्पन्न निर्वाचन समितिले निभाएको भूमिका निकै महत्त्वपूर्ण छ। आई एप्रिसिएट द्याट फ्रम लन्डन नेपाल न्युज। धेरै ठुलो कठिनाई भोग्नु भएको छ महेन्द्र कणेलजी। कर्ण साईजीलाई धेरै धन्यवाद छ। कर्ण साईले धेरै गर्नुभयो, धेरै प्रयास गर्नुभयो यो समाधानका लागि। हामी हाम्रो हार्ड डिस्कमा राख्नेछौँ।
थ्याङ्क यू शिवजी, थ्याङ्क यू प्रकाश मण्डलजी, तपाईँहरूको सहयोगको लागि। तपाईँले त साह्रै राम्रो चाहिँ हाम्रो परिचय गर्नुपर्नेछ उसो भने थ्याङ्क यू। थ्याङ्क यू सो मच। अब एकैछिन हाम्रो क्यामेरा यतापट्टि दायाँपट्टि जान्छ, जितेका साथीहरूसँग हामी कुरा गर्छौँ। तर त्योभन्दा अगाडि हामी विश्व आदर्श पण्डितजीसँग आज कुरा गर्न चाहन्छौँ। विश्वजी स्वागत छ लन्डन न्युजमा। धन्यवाद छ शिवजी। अब तपाईँलाई अलि निष्क्रिय भए विश्व पण्डित यसपालिको चुनावमा अलिकति उत्तेजित भएर लाग्नु पर्थ्यो, काङ्ग्रेसलाई जिताउनु पर्थ्यो भन्छन् कसैले। होइन, यस्तो कुरा गर्नेहरूलाई त रोक्न सकिँदैन। अब यो उम्मेदवारहरूले, साथीहरूले र यो एनआरएन अभियानले मैले के गरेँ भन्ने बुझेको छ। म एनआरएन अभियानलाई सशक्त बलियो तर तपाईँ सूत्रमा बाँध्नको लागि अगाडि बढ्ने मान्छे हुनुहुन्छ। तपाईँमा केही समस्या पनि थियो नि त खुल्ले आम आउनका लागि, होइन र? म केन्द्रीय परीक्षकको हिसाबले त आउनै मिलेन। म कुनै परीक्षकमा उभिएर यो भनेर त्यो भनेर मैले हिँड्ने भन्दा पनि मैले एनआरएनको समग्र हितको लागि खट्ने मान्छे हुँ। हजुर, त्यसैका लागि मैले लागि परेँ। र हामी आज जुन म्यासेज प्रक्षेपण गर्दैछौँ आम दुनियाँलाई, बेलायती नेपाली समाजलाई, संसारभरिलाई, त्यो जुन खालको हाम्रो म्यासेज बाहिर गएको थियो 2-4 दिन अगाडि, त्यसलाई हामीले सुदृढ गरेर आज हामी प्रत्यक्ष रूपमा यहाँ प्रस्तुत भएका छौँ। छिटो मत परिणाम घोषणा गर्न सक्नु भएन नि तपाईँ जतिको एउटा राष्ट्रिय नेता हुनुभएको थियो नेपाली। मैले अलिकति बढी बोलेन भने तपाईँलाई के लाग्ला भने सायद घोषणा हुन्थ्यो कि हुन्थेन होला, विश्वदाई त्यहाँ हुँदाखेरि भन्ने पनि तपाईँले सोध्न सक्नुहुन्थ्यो, होइन? तर जो परिणाम अन्ततः सत्परिणाम आएको छ, सबैले स्वीकार गरेका छन्, सबैले यसलाई एक्सेप्ट गरेर अगाडि बढेका छन्। त्यस कारण परिणामको बारेमा के भयो बिचमा भन्ने भन्दा पनि यसको अन्तिम नतिजा के आयो भन्ने सोध्ने हो। हुन्छ, नतिजा आयो, होइन त? थ्याङ्क यू विश्व दाई। हजुर, धन्यवाद। तपाईँको योगदान महत्त्वपूर्ण छ। त्यसै गरेर हामीसँग योगेन्द्र छेत्री दाई, यहाँलाई स्वागत छ लन्डन न्युजमा। लाइभमा छौँ, 800जना साथीहरूले हेर्नु भएको छ। थोरै मार्क्स तल राखेर तपाईँको अनुहार देखाएर यो निर्वाचन सम्बन्धी आज विजेता साथीहरूलाई तपाईँ प्याट्रोन पूर्व अध्यक्ष के भन्नुहुन्छ? हजुर, सर्वप्रथम त ल विजय त मैले भएछ, केही छ यसमा? ल सर्वप्रथम त तपाईँहरूलाई धेरै धेरै धन्यवाद। आज जो साथीहरू विजय हुनुभयो उहाँलाई बधाई छ। हजुर। र चाहिँ जो साथीहरू चाहिँ विजय हुन सक्नु भएन उहाँले पनि यो अभियानमा निरन्तर अवश्य नै आउनुहुनेछ, निरन्तर दिनुहुनेछ। यो जित र हारको कुरो होइन, यो चाहिँ अभियान चाहिँ सबै नेपालीको एउटा अभियान हो। यो तपाईँ पोजिसनमा होस् अथवा नहोस्, यो अभियानमा साथ दिएर सबै साथीहरूलाई चाहिँ एकजुट भएर चाहिँ हाम्रो नेपाल र नेपालीको लागि अवश्य नै राम्रो गर्नुहुनेछ भन्ने मलाई पूर्ण विश्वास छ। यही नै भन्न चाहे तपाईँहरूलाई। धन्यवाद। थ्याङ्क यू। थ्याङ्क यू सो मच। योगेन्द्र छेत्रीजी हुनुहुन्थ्यो, प्याट्रोन र पूर्व अध्यक्ष पनि हुनुहुन्छ। त्यसै गरेर हामी एकैछिन यो तर्फ आउँछौँ, डेभिड सर पनि हुनुहुन्छ यहाँ। डेभिड सर, आज के को चाहिँ नि यो चाहिँ नि उत्साह हो? तपाईँ एकपटक अन्तिममा आफ्नो भनाइ राख्नुहोस्। ल, वास्तवमा चाहिँ म प्रेम घा भाइको चाहिँ हजुर समर्थक र समर्थक मात्रै होइन कि भाइले चाहिँ अभिभावकको रूपमा चाहिँ उहाँले चाहिँ चुनावको चाहिँ जुन चाहिँ उहाँले चाहिँ जुन चाहिँ यो अध्यक्षको लागि चाहिँ निवेदन दिँदाखेरि मलाई चाहिँ विटनेस राखेर दिएको छ। त्यस कारण चाहिँ प्रेम भाइ, यु आर द म्यान, यु क्यान डु इट, यु विल प्रुभ all people of watching you. Yes. You must obey the order, respect the people, and do it. Less talk, more work. Yes. Abako bhashanharu चाहिँ ladies and gentlemen, Mr. President, yes. Ladies and gentlemen. That's then straight to the point. Okay. No more धेरै कुराहरू चाहिँ आइसिसी सदस्य के भन्ने जरुरी छैन। सिर्फ चाहिँ काम देखाउनु पर्नेछ, कामको मान मिल्ने छ भन्दै धन्यवाद दिन चाहे। थ्याङ्क यू भेरी मच लन्डन नेपाल न्युज। थ्याङ्क फर वाचिङ। थ्याङ्क यू सर। अल द बेस्ट। डेभिड गुरुङ सर हुनुहुन्थ्यो, एकजना बेलायत स्थित नेपालीका लागि अभियन्ता। हामीसँग अब विभिन्न तहका व्यक्तिहरूसँग हामीले कुराकानी गर्नेछौँ। तबसम्मका लागि हामी स्वतन्त्र मान्छेहरूसँगबाट कुराकानी गर्छौँ। आज नजितेका मान्छेहरूसँगबाट। प्रकाशजी, हामी क्यामेरामा छौँ। हजुर नमस्कार। आरामै हुनुहुन्छ? अबिर लाउनु भएको छ यहाँ त ठुलै रमाइलो छ, के को लागि हजुर? एकदमै हामीले सफल कार्यकालको भनेर लगाइदिनु भयो हैन? हजुर। अनि अहिलेको नयाँ निर्वाचितहरूलाई हामीले शुभकामना दियौँ, बधाई दियौँ। गुम्बा पौडेलजी, तपाईँ एनआरएनमा अलिकति व्यस्त नै हुनुभयो पछिल्लो 19-21का लागि। 21-23मा अलिक विश्राम गर्ने तयारी गर्नुभयो। हजुर, त्यही साथीहरूलाई पनि मौका दिनुपर्छ। हजुर, के छ मिडल्यान्डमै बस्नुहुन्छ? यो आजको विजय सभामा हुनुहुन्छ, के भन्नुहुन्छ?
आजको विजय सभामा एकदमै खुसी लागिरहेको छ होइन। सबै जनताको मतको कदर भएको छ भन्ने हामी सबैलाई महसुस भएको छ र मिल्यानबाट पनि सबै साथीहरूले जित्नु भएकोमा हामी एकदमै खुसी छौँ। त्यही खुसीले यति टाढाबाट पनि हामी यहाँ आइपुगेका छौँ। त्यसको लागि धेरै धेरै धन्यवाद। हजुरलाई पनि एकदमै धेरै धेरै धन्यवाद। थ्याङ्क यू सो मच। हामी एकपटक नारायण कणेलजीलाई सोध्छौँ यहाँ। नारायणजी स्वागत छ लन्डन न्युजमा। धन्यवाद धन्यवाद। तपाईँ रातै हुनुभएको छ, चुनाव जित्नु भएको छ, धेरैले तपाईँलाई आशा गरेका छन्। आजको यो दिनलाई सम्झेर इन फ्युचर एनआरएनए युकेमा केही परिवर्तन ल्याउन चाहने आशाका साथ तपाईँको भरोसा गरेका छन्। के भन्नुहुन्छ आम दर्शकलाई? हामीले निर्वाचनका क्रममा बोलेका जति पनि वचनबद्धताहरू छन् ती वचनबद्धताहरूलाई यो 2 वर्षभित्र पुरा गर्छौँ र म सम्पूर्ण गैरावासीय नेपाली सङ्घका पञ्जीकृत सदस्यहरूलाई के कुरामा आश्वस्त पार्न चाहन्छु भने यहाँहरूले हामीलाई मत दिएर जुन विश्वास गर्नुभएको छ हामीले उहाँहरूलाई पछुताउन पार्ने छैनौँ र उहाँहरू हामीलाई निर्वाचित गरेकोमा सन्तोष मान्ने गरी 2 वर्षभित्र हामीले गरेको कामको अडिट लिएर यहाँहरूसँग आउँछौँ भन्ने कुरा प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। तर नारायण कणेलजीले अब पछिल्लो कार्य समितिमा 17, 21, 19, 21 का लागि जुन कार्य समितिका साथीहरूलाई अझ सहयोग गर्नुभन्दा पनि बाहिरबाट झन् अप्ठ्यारो पार्यो भनेर बाहिर भनिरहेछन्, त्यसलाई कसरी समेट्नुहुन्छ अहिले? यो एनआरएनको शुद्धिकरणको अभियान हो। यो शुद्धिकरणको अभियान आर्थिक पारदर्शिता बिना सम्भव हुन्न भन्ने कुरा चाहिँ हामीले सोचेर जाने बुझेर त्यो काम गरेका हौँ। त्यसलाई अप्ठ्यारो पारेको रूपमा लिनुहुन्न। यो एनआरएनको सुधार अभियान हो। धन्यवाद। थ्याङ्क यू सो मच नारायण कणेलजीको सर्ट एन्ड स्विट म्यासेज हामी तपाईँहरूलाई अवगत गरायौँ। पक्कै पनि धेरैले आशा गरेका छन् कानुनी क्षेत्रमा होस् अथवा विभिन्न क्षेत्रमा होस् नारायण कणेल अबका सम्भावित अध्यक्ष हुन् भन्न मिल्छ होला सायद। दर्शकवृन्द यति बेला हामी लन्डन नेपाल न्युजको विशेष लाइभमा छौँ। धेरै साथीहरूले हेरिरहनु भएको छ। अब हामी एकैछिन माथिल्लो तहमा जान सक्छौँ। माथिबाट थोरै कुराहरू गरौँ। प्रकाशजी ओहो सर नमस्कार। हजुर नमस्कार शिवजी। लन्डन नेपाल न्युज हेरिरहनुभएका आदरणीय दर्शकहरूमा म शशाङ्क शर्माको तर्फबाट सबैलाई हजुर मोरी नमस्कार। अध्यक्षमा जित्नुभयो, कतिको रमाइलो भइरहेछ? रमाइलो भइराखेको छ। यो हामीहरू नेपालीहरूको 2 वर्षमा आउने एक चाड हो, पर्व हो र यसमा यो सामाजिक काम गर्नको लागि हामी हिँडेका छौँ र यो काम हाम्रो काम महत्त्वपूर्ण काम भनेको समाजलाई जोड्ने काम हुनेछ। समाज अहिले बेलायतको समाज नेपाली समाज खण्डित भएको छ। यो खण्डित भएको नेपाली समाजलाई एकजुट बनाएर लैजाने हाम्रो प्रमुख मुद्दा हुनेछ र यही अनुसार हामी काम गर्नेछौँ। हुन्छ शशाङ्कजी, केही अझै पनि केही गरेर देखाउनु पर्नेछ। चुनाव त जित्थ्यो होइन, अब जितेपछि सकियो भन्ने होइन, केही गर्नुपर्छ तपाईँहरूले, तब मात्र यसको इतिहास रहन्छ होइन र? के भन्नुहुन्छ अब? यो गैर-आवासीय नेपाली सङ्घ बेलायतको प्रमुख काम भनेको हाम्रो जुन गैर-आवासीय नेपाली सङ्घ बेलायतको इतिहासमा बेलायतको स्थापना कालदेखिका मागहरू अहिले स्थगित भएर बसेका छन् र ती मागहरूले निरन्तरता पाउनुपर्छ र हामीले गैर-आवासीय नेपाली सङ्घ बेलायतको र गैर-आवासीय नेपाली सङ्घको मूल एजेन्डा भनेको हाम्रो नागरिकताको निरन्तरता हो। यसलाई हामीले मुख्य एजेन्डा बनाउँछौँ र सङ्घमा पारदर्शिता र लक्ष्यमुखी संस्था बनाउने काममा हामीले काम गर्नेछौँ। थ्याङ्क यू सो मच। शशाङ्कजी हुनुहुन्थ्यो सकोसा अध्यक्ष। हामी अब एकजना महिलासँग लिन्छौँ, बिमलाजी, बिमला लिम्बूजी। लन्डन नेपाल न्युजमा स्वागत छ। लाइभमा छौँ, 700 जना साथीहरूले हेरिरहनु भएको छ। हजुरलाई सबैलाई धेरै धेरै धन्यवाद होइन। के भन्नु, महिला संयोजकमा जित्नुभयो, अबिर लाउनुभयो, खुसी हुनुहुन्छ? अब भनौँ न यो गैर-आवासीय नेपाली सङ्घ 21-23 का लागि 2 वर्ष दौड्नु पर्ने भयो। समय मिल्छ सबै गर्न ठिक छ। त्यही त यहाँ दिदी हुनुहुन्छ छेउमा, दिदीको साथ पाएपछि नदौडिँदा कुरै छैन नि। शान्ति दिदी, तपाईँलाई धेरैले मेरो दिदी भनेर मेसेज पठाइरहेछन्। आज तपाईँलाई हो, आज तपाईँ यो जितेको विजयको जुलुसमा हुनुहुन्छ। धेरै वर्ष आफूले मेहनत गर्नुभयो यहाँ एनआरएनमा। अहिले केही आफूलाई अप्ठ्यारो परे पनि तर
उपस्थित हुने ठाउँमा हुनुहुन्छ आम के भन्या साथीहरू होला भने एकचोटि चाहिँ ल दिदी आउनु पर्यो भने हो कि जस्तो सङ्केत जस्तो पो लाग्यो मलाई त हाँसेको हेर न दिदीकै पालो थियो यो उसले त पहिल्यै भन्या हो मलाई दिदीको पालो मैले इन्टरभ्यू लिइरहेको थिएँ म लाइनमा थिएँ दिदी हजुर अब अध्यक्षको उम्मेदवार हो धेरै गर्नुभयो अब हजुर अध्यक्ष हो भन्दै थिएँ तर दैव एकैछिन पनि यहाँ विश्राम दिएको छ ठिकै छ दिदी तर आम दर्शक साथीहरूलाई शान्ति दिदीलाई यदि तैँले सोधिनुहोस् भने तँलाई पाप लाग्छ भनेको छ मलाई एनिवे जे होस् अहिले आज जति पनि निर्वाचन भएको ग्रुपलाई चाहिँ हजुर हजुर बोल्नु दिदी एकदम धन्यवाद एकदम शुभकामना दिन के हो आउने होइन रे यतातिर फोटोमा त आउनु पर्यो नि त भन्नु दिदी भन्नु सघाइदिनु तपाईँ आउनु कि किन हो र दिदी त कुरा सकाइदिनु दिदी कुरा सकाइदिनु अनि सबै अहिले नयाँ नयाँ आउनुभएको जति पनि पराजित हुनु विजय हुनुभएकोलाई शुभकामना दिन चाहन्छु यो लन्डन न्युज हेर्नुहुन्छ तपाईँ कहिलेकाहीँ ए म त फ्यान हो लन्डन न्युजको त काम कस्तो गरिरहेको छ यिनीहरूले ठिकै छ कि यिनीहरूलाई ग्रेड तर अस्ति एक दिन तपाईँ नआउँदाखेरि चाहिँ शून्य लाग्यो है मलाई हजुर तपाईँ चाहिँ हुनै पर्छ लन्डन न्युजमा थ्याङ्क यू सो मच अबको अध्यक्ष हुने यी मेरो भाइ अघि मैले उहाँलाई धेरैले सोचेका छन् भन्दै थिएँ अग्रिम बधाई है मेरो दिदीको त बोली लाग्छ भाइ हेर दिदीको आशीर्वाद अब हामी मै हुने अध्यक्ष हुन्न त अहिले हुँदैन मेरो एक दिन अवश्य हुन्छ हामी अब केही प्रश्न दिदीको लिइसकेसँगै चिरञ्जीवी गुरु सरको कुराहरू लिन्छौँ चिरञ्जीवी सर यो चुनाव त भयो निर्वाचनले कतिपयलाई अलि दुःख बनायो कसैलाई खुसी बनाएको छ आज यो लाइभ हेरिरहने साथीहरूले पनि हेरिरहनु भएको होला कसैको निधारमा टीका कसैको आधारमा खाली टीका के भन्नुहुन्छ गुरु तपाईँ एउटा यो के हो भने एउटा प्रजातान्त्रिक पद्धति हो हामी सङ्घ संस्था र एउटा मोमेन्टमा लागेपछि सबैलाई सधैँ त्यो अवसरहरू मिल्दैनन् त्यो भन्दै गर्दा धेरै वर्ष एउटै नेतृत्वले चहल पहल गरेको यति बेला अलिकति फरक टिम आएको छ प्रेमगा मगर अलि जल्दा बल्दा मान्छे आएका छन् एउटा तपाईँको समर्थनमा आएको भनेर भन्न खोज्नु भएको होइन एउटै नेतृत्वले आएको होइन एउटा के छ भने एउटा प्रक्रिया थियो एउटा के भने प्याटर्न जस्तो बसेको थियो त्यसलाई अलिकति ब्रेक गरेको हो नेतृत्व एउटाले गरेको थिएन तर सञ्चालित एक तर्फबाट भएको थियो भन्ने एउटा जनसमुदायको तपाईँले भनेको जस्तै कुरा हो केन्द्रलाई धक्का दियो नि यसपालि होइन धक्का त के थियो र अब तपाईँ कुलजीको समर्थक मान्छे कुलजीलाई साथ सहयोग रह्यो नि त अब अवश्य त्यो त कुलजीको देश बेलायतबाट अब मजाले जित्नुहुन्छ भन्ने आशा हो 200% त्यसमा जित्नुहुन्छ त्यसमा म ढुक्क छु धन्यवाद थ्याङ्क यू सो मच यति नै थियो मसँग उहाँलाई प्रश्न मैले एकपटक उहाँलाई दिन्छु तपाईँ नारायण कणेलको श्रीमती हुनुहुन्छ नर्देन आलेमा बस्नुहुन्छ आफ्नो श्रीमानले उपाध्यक्ष जित्नु भएको छ कतिको खुसी लाग्छ मलाई त धेरै खुसी लागेछ होइन अब यस्तो यो भनौँ न यो आन्दोलन जस्तै हो एक खालको बेलायतमा बसिन्छ व्यवसाय छ परिवार छ जति बेला पनि आयरल्यान्डबाट लन्डन आउनुपर्छ दुःख भन्छ फ्यामिलीलाई तपाईँले साथ दिइरहनु भएको छ मैले समाज सेवा गर्नलाई कहिले पनि उहाँलाई रोक्दिनँ रोक्ने पनि छैन रोकेको पनि छैन उहाँ यस्तै गरेर अगाडि बढ्दै स्वच्छ भावना ल्याएर अगाडि बढ्नु हुनेछ मैले यही भन्न चाहन्छु धेरै प्रेसरमा हुनुहुन्छ श्रीमान आराम पनि छैन कति बेला पनि धेरै कुराहरू जिम्मेवारी छन् कसरी के कामना गर्नुहुन्छ उहाँको लागि समाजको काम गर्दाखेरि सामाजिक काम गर्दा प्रेसर हुन्छ नै तर त्यसलाई प्रेसर मान्नु हुँदैन स्वच्छ भावनाले अगाडि बढ्नुपर्छ सफल भइन्छ थ्याङ्क यू सो मच यस्तै भावनाका श्रीमतीहरूले श्रीमानलाई अगाडि बढायो भने या नारायण निकै माथि जान्छ यही भन्न चाहन्छु दर्शक पनि हामी लाइभ अपडेटमा छौँ तस्विरमा धेरै साथीहरू लिइरहनु भएको छ बिहानैदेखि नै करिब 7 घन्टासम्म मैले निरन्तर आवाज दिइरहेको छु लन्डन नेपाल न्युजबाट तपाईँले हेरिरहनु भएको छ प्रकाशजी हुनुहुन्छ क्यामेरामा रातिको कति बजेको छ यति बेला भने एक्ज्याक्टली हामीले टाइम पनि हेर्न फुर्सद छैन प्रेमजीसँग हामी छोटो कुराकानी गर्छौँ प्रेमजी तपाईँका अगाडि पछाडि धेरै साथीहरू रहेछन् तपाईँलाई कतिको यो छाती फुलेको छ आज यो दिन सपनामा देख्नु भएको थियो कि थिएन धन्यवाद शिवजी यो चाहिँ एउटा हाम्रो कल्चर हो यु हेभ टु प्रिजर्भ इट होइन तर चाहिँ एकदमै अब अभिभावक ठुलो आएको छ
अब यसलाई चाहिँ किन भन्दाखेरि जुन चाहिँ तरिकाले समर्थन गर्नुभएको छ मलाई यसमा त्यही तरिकाले म चाहिँ अगाडि चाहिँ मेरो काम र कर्तव्य गर्नेछु भन्ने पूर्ण विश्वास छ शिवजी। लन्डन नेपाल न्युजले पछिल्लो समयमा लाइभ अपडेट स्ट्रिट मार्केट लाइक गरिरहेको छ। एनआरएन विशेष अपडेटमा तपाईँलाई कतिको सहज भयो अथवा भएन, केही दुःखका गुनासा छन् कि? केही छैन, तपाईँले चाहिँ जुन चाहिँ यो जनमानसमा पुर्याइदिनु भएको छ लन्डन नेपाल न्युजको ब्रोडकास्टिङ थ्रुबाट, स्पेसली बेलायतवासी बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरू प्रवासमा रहेका सबै नेपालीहरूले दिएको यो माया ममतालाई सम्मान गर्दै म अब तन मन धन दिएर यो चाहिँ काम गर्नेछु। जुन चाहिँ मेरो एजेन्डामा आएको कामहरू छ यो चाहिँ मैले पुरा गर्ने प्रतिबद्धता गर्छु शिवजी। थ्याङ्क यू प्रेमजी, एकदम व्यस्त हुनुहुन्छ। सबै साथीहरूले तपाईँलाई शुभकामना दिनुभएको छ। प्रेमजीलाई किन जिताउन कसिनु भएको दिदी तपाईँ? मेरो भाइ हो, इमान्दारी र उसले गरेको काम हेरेर जिताउन खोजेको। मेरो दुईजना। तर तपाईँलाई दबाब आयो नि अरू साथीहरूले, होइन त्यो प्रेमलाई किन सहयोग गर्छस् भनेर सोधेन? सोधे पनि मलाई केही फरक पर्नेवाला छैन। मेरो भाइ हो, जित्यो। जित्यो नि, हिप्पी भुरे। थ्याङ्क यू दिदी। दर्शकवृन्द, यो प्रेम गहा मगरको शुभकामना सन्देश लिनका लागि हामी आएका थियौँ। सोहनजी अगाडि आउनुहोस्। सोहन सापकोटाजीसँग हामी केही कुराकानी गरौँ। आज एनआरएनको एकदमै एनआरएनको के अरे हाम्रो शुभकामना छ है। सोहन सापकोटाजी कहाँ जन्मिनु भयो? म बागलुङदेखि। अनि अहिले एनआरएन युके को 21-23 का लागि सदस्यमा निर्वाचित हुनुभएको छ। आज तपाईँको घाँटीमा खाता माला टिका अभि सबै छ। यो मलाई उहाँहरूले दिनुभएको जिम्मेवारी हो, यसले केही गर्छ भनेर उहाँहरूले दिनुभएको यो जिम्मेवारी दिनुभएको छ। अब केही गर्न सक्छु कि भनेर म यो एनआरएनको सदस्य पदमा उम्मेदवारी दिएको थिएँ। यहाँहरूले अत्याधिक मतले मलाई विजयी गराइदिनु भएको छ। यहाँहरूको आशा टुट्न दिने छैन। यहाँहरूको आशालाई मैले भरोसामा बदल्ने छु। तपाईँ कुलजीको भान्जा? हजुर। अब कुलजीलाई केन्द्रमा जिताउनको लागि के मेहनत गर्नुपर्छ? अब अनेक के प्रयास गरेर सकिन्छ त्यो मबाट गर्ने सम्भव, हरेक सम्भव म गर्नेछु। थ्याङ्क यू सो मच। सोहन सापकोटाजीसँग हामीले छोटो कुराकानी लियौँ। त्यसपछि भने हाम्रो क्यामेरा कोषाध्यक्ष विष्णु खरेलजीलाई सोध्न चाहन्छौँ। विष्णु खरेल एनिवेयर कतै हुनुहुन्छ भने? यति बेला पत्रकार महासङ्घ बेलायत शाखाका अध्यक्ष ध्रुवराज अर्यालजी हुनुहुन्छ। कस्तो रह्यो त 19-21 को निर्वाचनको परिणाम भनेर यस अघि नै विश्लेषण धेरै भए, तर 21-23 का लागि भएको गत हप्ताको निर्वाचन परिणाम आएसँगै आज यहाँ शुभकामना र ह्यान्डओभर टेकओभर लगायत विभिन्न कार्यक्रमहरू भए। ध्रुवजी कस्तो रह्यो यो 21-23 को निर्वाचनको समीक्षा गरिदिनुहोस्। धन्यवाद शिवजी। अब संयोगले यो निर्वाचनको एउटा पर्यवेक्षण गर्ने मौका पनि मैले पाएको थिएँ, तर त्यो बारेमा हाम्रो एउटा औपचारिक रिपोर्ट त पछि आउला। तर तपाईँको जिज्ञासामा अहिले भन्दा मलाई समग्रमा निर्वाचन प्रक्रिया जे जसरी अगाडि बढे पनि आज यो निर्वाचनको समापनको जुन प्रक्रिया छ त्यो अत्यन्तै एउटा शान्त, एउटा सुन्दर र एउटा लोकतान्त्रिक पद्धतिबाट भएको जस्तो मलाई महसुस भएको छ। एउटा कडा प्रतिस्पर्धात्मक निर्वाचन थियो, तर निर्वाचनको नतिजा घोषणा भएसँगै सबै पक्षहरूले सबै उम्मेदवारहरूले यो निर्वाचनको नतिजालाई सहर्ष रूपमा स्वीकार गर्ने र आज आएर विजयी उम्मेदवारहरूले शपथ ग्रहण गर्दै पदभार ग्रहण गर्दै क्रममा सम्पूर्ण उपविजेता बनेका उम्मेदवारहरूले पनि बधाई दिने, सबैले शुभकामना साटासाट गर्ने एकदमै राम्रो दृश्यहरू हामीले देख्यौँ। यसको अर्थ चाहिँ अहिले एनआरएन युके एउटा एकताबद्ध भएको, एकीकृत भएको र यसले सिङ्गो बेलायतको सिङ्गो नेपाली समाजलाई एकताको ठुलो सन्देश दिएको महसुस चाहिँ मैले गरेको छु। अरू केही भन्नुहुन्छ? मैले केही पनि भन्दिनँ शिवजी, धन्यवाद। र यही मौकामा म नेपाल पत्रकार महासङ्घ बेलायतको तर्फबाट एनआरएन युकेमा नवनिर्वाचित अध्यक्ष प्रेम गाह मगरसँगै उहाँ नेतृत्वको सिङ्गो कार्य समितिलाई सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। थ्याङ्क यू सो मच। ध्रुवराज अर्यालजी हुनुहुन्छ नेपाल पत्रकार महासङ्घ बेलायत शाखाका नवनिर्वाचित अध्यक्ष। त्यस्तै गरेर कान्तिपुरका लागि बेलायत संवाददाता नवीन पोखरेलजी हुनुहुन्छ। नवीन सर, स्वागत छ हजुर लन्डन न्युजमा। धन्यवाद हजुर। विशेष गरेर अब निर्वाचनको सुरुदेखि नै अन्तिमसम्म फलोअप अपडेट गर्दै आइरहेको छ।
नेपाली लिङ्क होस् अथवा कान्तिपुरबाट आज अब यो दृश्य देखिरहँदा तपाईँको आफ्नो केही भनाइहरू राखिदिनुहोस्। हजुर थ्याङ्क यू शिव सर। खास सर्वप्रथम त म नयाँ नवनिर्वाचित हाम्रो प्रेमका दाईको टिम अध्यक्ष सहित उहाँको सबै टिमलाई म बधाई दिन चाहन्छु। त्यसै हामीले पहिलोपटक यसपटक बेलायतका मतदाताहरू अनलाइन भोटिङमा गएर जुन एउटा नयाँ अभ्यास गरे त्यो एउटा आफैमा ऐतिहासिक थियो र विभिन्न खालको प्राविधिक कठिनाइ आए पनि अन्त्यमा जुन आएको सौहार्द वातावरणमा चाहिँ आज जुन शपथ ग्रहण प्लस यो हस्तान्तरण जुन कार्यक्रम भयो यसमा चाहिँ अब दुवै पक्ष एक ठाउँमा आएर एकदम खुसी भएर बधाई एकअर्कामा बधाई साटासाट र जुन यसले एउटा एकताको एउटा सन्देश दिएको छ भन्ने चाहिँ मलाई लाग्छ होइन। हजुर यस्तो खालको विवाद चुनाव भने एउटा प्रक्रिया हो, हार जित हुन्छ, तर यसलाई चाहिँ हामी सबै स्वीकारेर चाहिँ अगाडि बढ्नुपर्छ भन्ने खालको एउटा यो सन्देश चाहिँ एकदम धेरै मैले चाहिँ सकारात्मक रूपमा लिएको छु। तर नवीनजी जब निर्वाचन सोमबार भयो, मङ्गलबार दिउँसो 12 बजेपछि सकिएपछि अनलाइन भोटिङको रिपोर्ट चाहिँ तुरुन्तै आइपुग्ने पर्ने थियो, तर केही दिन निर्वाचन समितिले त्यसलाई अलिकति छोपेर राख्यो र सार्वजनिक गर्न सकेन। त्यसबारेमा हामीले फलोअप न्युज पनि लेखेका थियौँ। त्यही छोटो त्यहाँनिरको ग्यापको विषयमा हामीले सुनेअनुसार अब निर्वाचन समितिलाई कोही प्राविधिक कठिनाइ नै भयो भन्ने कुरा आयो। कसैले जुन अब चोइस भोटिङसँगको जुन एग्रिमेन्ट हो उसले चाहिँ विभिन्न खालको प्रक्रिया पुरा गर्नुपर्ने हिसाबले चाहिँ हामी तुरन्त चाहेर पनि त पब्लिस गर्न सकिने भन्ने खालको उहाँहरूको त्यस्तो कुरा आएको हुनाले अब हामीले चाहिँ अब यो सायद उहाँहरूको बाध्यता पनि केही थियो होला र तर सामान्यतया मान्छेको बुझाइमा चाहिँ कस्तो अनलाइन भोटिङ हुने बित्तिकै लगत्तै आउँछ भन्ने खालको त्यो अपेक्षा थियो। त्यसले गर्दाखेरि समयमा नआउँदा मान्छेले एक खालको एउटा आशंका एउटा आक्रोश उत्पन्न हुनु स्वाभाविक हो र अन्तिममा उहाँहरूले आफ्नो बाध्यता पनि भनेपछि अब सायद यसमा हामी पहिलोपटक पनि भएको हुनाले के कुरामा हामी कमजोरी अब अलिकति चुकेका हौँ कि भन्ने जस्तो त्यो उहाँहरूले पनि स्वीकार्नु भएको छ र आगामी दिनमा चाहिँ यसलाई अझै सुधार गर्दै लानुपर्छ भन्ने मलाई लाग्छ। त्यसमा त्यही नै हजुर। थ्याङ्क यू सो मच नवीन सर। थ्याङ्क यू सर। थ्याङ्क यू सर। नवीन पोखरेलजीसँग हामीले छोटो कुराकानी गऱ्यौँ, सकिएको छ। अब हामी भने केही कुराकानी लिन्छौँ साथीहरूसँग, त्यसपछि भने अन्तिम गर्नेछौँ। नवीनजी इङ्ल्यान्ड राज्य समितिका एलबिजेड सर के गर्नु भएको, यत्रो तपाईँलाई खाता लगाइदिएका कि आफै लाउनु भएको? धन्यवाद कोकराले नै। स्याङ्जा समाजले के गर्यो तपाईँलाई, भोट हाल्यो कि हालेन? स्याङ्जा समाजले भोट हालिदिनु भयो। सहारा युके तबुधी मतलब धेरै सङ्घ संस्थाको दाजुभाइ दिदीबहिनीहरू अग्रजहरू सबैजनाले मलाई सहयोग गरिदिनु भयो। भोट एलबिजेडले राज्य समन्वय परिषदको अध्यक्षमा विजय गर्यो होइन त? अचम्म भयो यो। अचम्म त के अचम्म भन्ने, मलाई त्यस्तो अलिक कन्फिडेन्स नै थियो। मैले जित्छु भन्ने मलाई एकदमै कन्फिडेन्स थियो। त्यत्रो लोकप्रियता तपाईँको बेलायतमा? मैले त्यति लोकप्रिय भन्नाले नै अब मैले एउटा समाज सेवामा तपाईँले गरेको योगदानको कदर भयो। जनमानसमा मैले काम गरेको थियो रहेछ। त्यही प्रकारले तपाईँले गाउँमा धेरै 7 महिना बसेर गाउँसम्म पनि त्यहाँ लानुभयो। दिलभूषण पाठक, राजेश हमाल बेलायत ल्याएर काम गर्नुभयो। त्यसैको चाहिँ परिणाम आज चाहिँ तपाईँलाई सफलता मिल्यो। सायद त्यो पनि होला। अरू पनि थुप्रै कामहरू गरेको छु र मैले भनेको छैन औँलामा भाँचेर सिद्धिन्न भन्नुभएको। सिद्धिँदैन होला, सकिँदैन होला पनि होइन। किन यस्तो सामाजिक व्यक्तित्व बन्न खोजे तपाईँले? हेर्नुहोस् न, हाम्रो ब्लडमा नै त्यस्तो खालको छ होइन। अब राज्य समितिमा बसेर के काम गर्ने इच्छा छ? मेरो काम गर्ने निकै धेरै योजनाहरू छ। लन्डन नेपाल न्युज कतिको हेर्नुहुन्छ? म एकदम फलो गर्छु। अझ के सुधार्नु पर्नेछ? सुधार्नु तपाईँले जुन गर्दै हुनुहुन्छ एकदमै प्रयास गर्नुभएको छ होइन। सुधार्नु पर्ने यति धेरै त्यस्तो पनि म देख्दिनँ। आम मतदातालाई के भन्नुहुन्छ? उहाँहरू सबैजनालाई एकदम धेरै धेरै धन्यवाद भन्न चाहन्छु। जति पनि देश विदेशबाट हेरिराख्नु भएको छ उहाँहरू सबैजनालाई एकदम स्टे सेफ होइन, राम्रोसँग बस्नु होला र उहाँहरू सबैजनालाई चाहिँ धेरै धेरै धन्यवाद। थ्याङ्क यू सो मच। एलबिजेड गुरुङ हुनुहुन्थ्यो बेलायतको गैर आवासीय नेपाली सङ्घमा राम्रो मत ल्याएर सधैँ जित्ने एकजना युवा, उहाँलाई पनि बधाई छ भन्न चाहन्छौँ। दर्शक पनि अब भने हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। एउटा मात्रै बाइट लिन्छौँ, त्यसपछि हामी भने सकिन्छौँ। तपाईँलाई नमस्कार छ। तपाईँको नाम भन्नुहोस्। सुरक्षा खनाल। कहाँबाट आउनुभएको? लेस्टरबाट। किन आउनुभएको यहाँ? हजुर मेरो हस्बेन्ड आज
जित्याएको छ त्यही भएर भानुभक्त नाम के हो? भानुभक्त घिमिरे अनि सबै टिमलाई सपोर्ट गर्नको लागि यो एनआरएनमा त पैसा खर्च हुन्छ, समय बर्बाद हुन्छ, किन श्रीमानलाई यस्तोमा पठाउनु भएको? अनि त्यो आफ्नो सोच्ने कुरा हो होइन, कसैले कसैले सोच्नुहुन्छ। मलाई चाहिँ एउटा राम्रो अभियान जस्तो लाग्छ। खुसी हुनुहुन्छ? हजुर म एकदम धेरै खुसी छु। थ्याङ्क यू सो मच। अनि तपाईँको नाम भन्नुहोस्। म भानुभक्त घिमिरे। भानु सर, किन चाहिँ तपाईँलाई यत्रो वर्षपछि एनआरएनमा आएर अबिर लाउने इच्छा रह्यो? होइन अबिर त अब लाइयो होइन। सर्वप्रथम त सबै दर्शकबिन्दुहरूलाई मेरो नमस्कार। अब अहिले एनआरएनमा अब चाहिँ हामी भिड्नुपर्छ भन्ने फिल भयो होइन। कति बाहिर मात्रै बसेर हामीले विरोध गर्ने, कति गर्ने होइन। यस भित्रै पसेर यसभित्रका के रहेछ त भनेर होइन। अब हामी भित्र नपसिकन कुनै चिजको पनि थाहा हुँदैन। त्यसैले अब 21-23 लागि हामी अहिले निर्वाचित भएका छौँ। यहाँहरूको माया, यहाँहरूको सपोर्टको पाएर आगामी दिनहरूमा यहाँ यस्तै माया सपोर्ट पाएँ भने अवश्य पनि हामीले केही गर्न सक्छौँ, केही एउटा सुधारमूलक केही गर्न सक्छौँ कि भन्ने ठुलो आशा छ र यस्तै सहयोग पाइराखौँ हजुरहरूको। र हामी जस्तो युवा यसप्रति अझै आकर्षित हुन् र यसभित्रका धेरै कमी कमजोरीहरूलाई सुधार्न पाइयोस्, सकियोस्। यो संस्था भनेको एउटा नभई नहुने संस्था हो। एउटा नेपाल सरकारले पनि एउटा आधिकारिक मान्यता प्राप्त दिएको संस्था हो र हामीले यस संस्थाबाट बाहेक अरूबाट त्यति हामीले कुनै पनि कुराहरू पाउन सक्दैनौँ। त्यसैले यस संस्था हामीलाई चाहिन्छ, यसलाई बचाउनुपर्छ भन्दै म लागेको हुँ। धन्यवाद। तपाईँ मिडियामा पनि काम गर्नुहुन्छ, अलिक सशक्त भएर काम गर्नुहोस्। अब सोध्दैछु म, अब हजुरको यस्तो साथ सपोर्ट पायो भने लन्डन नेपाल न्युजको ब्रान्च खोल्नुहोस् ल। एकदम ल, हजुरसँग म भेट्छु एकचोटि होइन। थ्याङ्क यू सो मच। थ्याङ्क यू। थ्याङ्क यू। उहाँलाई विश यू अल द बेस्ट भन्न चाहन्छौँ। अब हामी कार्यक्रमको अन्त्यमा छौँ। अन्त्यमा हुनुभन्दा अगाडि स्याङ्जा समाजका साथीहरूले अहिले प्रेम गाहा मगर लगायतका विजय उम्मेदवारहरूसँग केही तस्बिर लिने कार्यक्रम छ, तपाईँहरूले हेर्दै हुनुहुन्छ। अब हामी यो तस्बिर तपाईँले खिच्नु छ। 2 मिनट, 1 मिनट मात्र, 1 मिनट हामी बन्द गर्छ। दर्शकवृन्द, गैर आवासीय नेपाली सङ्घको 21-23 को निर्वाचन सकिएसँगै आज निर्वाचन परिणाम लगायत विभिन्न विषयमा आज स्वागत, ह्यान्डओभर, टेक ओभर र शपथ ग्रहण कार्यक्रम भएको छ। सबै कार्यक्रम सम्पन्न भएको हामीले लाइभ अपडेट देखाइरहेका छौँ। तपाईँहरूलाई निरन्तर बिहानदेखि नै लन्डन नेपाल न्युज तपाईँले हेरिरहनु भएको छ। अब हामी कार्यक्रमको यो अन्त्यमा छौँ। प्रेमजी, आम दर्शक श्रोताहरू र आज यो कार्यक्रममा उपस्थित हलमा हुनु भएन सबै साथीहरूलाई विश्वबाट यति बेला कतार, दुबई, मलेसिया अथवा अन्तर्राष्ट्रिय साथी देशका अन्तर्राष्ट्रिय एनआरएनले हेरिरहनु भएको छ। छोटोमा हजुरको भनाइ राखिदिनुहोस् अनि हामी अन्त्य गर्छौँ। धन्यवाद शिवजी। गैर नेपाल न्युज संसारभरि गैर नेपाल न्युजको ब्रोडकास्टिङ हेरेर बस्नुहुने सबै प्रवासी नेपालीहरूलाई मेरो नमस्कार। जति पनि यो 21-23 को नेतृत्व चुन्नको लागि प्लस यो कार्य समिति चुन्नको लागि जति पनि भोटर्सहरूले दिएको यो सपोर्ट्सलाई कदर गर्दै अनि प्लस म चाहिँ अब चाहिँ धेरै ठुलो अभिभार लिएर अगाडि बढिरहेको छु र यसलाई म अब सानो छोटो चाहिँ मेरो चाहिँ धन्यवाद चाहिँ अब स्टेजमै गएर दिँदैछु। त्यसको लागि धेरै धेरै धन्यवाद शिवजी। थ्याङ्क यू सो मच। म स्टेजमा जान्छु। प्रेमजी माथि अब उहाँलाई महासचिव खुसी लिम्बूले बोलाइरहनु भएको छ। आफ्नो परिचय सहित प्रेम दाइलाई किन जिताउनु भयो? हामीले यो मैले जिताएको भन्दा पनि युकेवासी तर तपाईँहरू धेरै लाग्नुभयो नि त। यस्तो छ
अब यो लाग्नुभन्दा पनि हामीले उहाँहरूको जुन पहिला विगतमा गरेको काम, उहाँले गर्नुभएको प्रमिस, उहाँहरूको एउटा एजेन्डालाई हामीले एउटा आत्मसात गरेर त्यो जुन उहाँहरूको एजेन्डा छ त्यो एकदमै आवश्यकता छ र उहाँले गर्नुभएको जुन एउटा एजेन्डा छ त्यो एजेन्डालाई उहाँले गर्नुहुन्छ भने हाम्रो विश्वास थियो। त्यही विश्वासका आधारमा हामीले एउटा सहयोग भन्दा पनि हाम्रो एउटा आस्था र सहयोग त एकजना व्यक्तिले गरेर हुने होइन, सम्पूर्ण मतदाताहरूको एउटा हातमा रहने कुरा हो। फलस्वरूप अब युवाहरूको अलिकति लोकप्रिय व्यक्ति पनि हो र म एउटा युवाहरूको नेतृत्व गर्दै गर्दा युवाहरूले अवश्य पनि केही हदसम्म उहाँहरूलाई समर्थन त गर्ने नै भयो, तर पनि मलाई लाग्छ युवाहरूले गरेको समर्थन सही थियो र सही र एउटा थियो र नै अहिले आएर सिङ्गो त्यो एउटा उहाँहरूले राखेको आफ्नो एजेन्डालाई समर्थन गर्ने सम्पूर्ण उम्मेदवारहरू विजय हुनुभएको छ। गर्दाखेरि सम्पूर्ण अहिलेको कार्यसमिति अध्यक्ष लगायत सम्पूर्णलाई उहाँहरूलाई हार्दिक बधाई अनि यो आउने कार्यकालको शुभकामना पनि दिन्छु र उहाँहरूले गर्नुभएको जुन एजेन्डामा उहाँले राख्नु भएको छ आफ्नो जुन एजेन्डालाई चाहिँ उहाँहरूले के अरे समावेश गरेर सबै मतदाता हाम्रो मतदाताको मत जित्न सफल हुनुभएको छ र त्यही एजेन्डालाई नै समर्थन गर्ने उम्मेदवारहरूको विजय भएको छ। गर्दाखेरि यो एजेन्डा यो चुनावमा मात्रै सीमित नहोस्, यो उहाँहरूले व्यवहारमा अब उतार्नुपर्ने दिन आएको छ। गर्दाखेरि आशा छ र हामीले विश्वास गरेको छौँ यो एजेन्डा उहाँहरूले चुनावको लागि मात्रै नभएर वास्तवमा अब आउने 2 वर्षमा यो पुरा गर्नुहुन्छ भन्ने हाम्रो विश्वास छ र उहाँहरूलाई हामीले चुनावमा मात्रै नभएर हामीले आउने दिनहरूमा उहाँहरूको आफ्नो एजेन्डालाई पुरा गर्ने र एनआरएन युकेलाई चाहिने जुन काम गर्नुपर्ने छ त्यो कुरालाई हामी सबैले साथ दिन हामी तयार छौँ र हामी सम्पूर्ण युकेमा रहेको गैर आवासीय नेपालीहरू मात्र नभएर युके एउटा एनआरएनको प्रमुख थलो पनि भएकोले संसारभरिबाटै निहालिरहेको अवस्था छ। गर्दाखेरि यहाँबाट नै एउटा राम्रो कामको सुरुवात हुनुपर्छ भन्ने लागेको छ र यसपालिको कार्यसमितिले जुन आफ्नो एजेन्डा प्रस्तुत गर्नुभएको थियो त्यो एजेन्डालाई सहमत गर्ने सम्पूर्ण उम्मेदवारहरूले जितेकोले गर्दा यो एउटा ऐतिहासिक पनि हो। यो ऐतिहासिक एउटा कार्यसमितिले अहिले पनि गरेन भने कहिले गर्छ त भन्ने पनि हामीलाई लागेको छ। गर्दाखेरि आशा छ यो कार्यसमितिले अब भने एउटा राम्रो कामको सुरुवात एउटा कायापलट गर्न सक्छ उहाँले चाह्यो भने र हामी उहाँलाई शुभकामना पनि दिन्छौँ र समर्थन पनि गर्छौँ र उहाँहरूको एजेन्डा चुनावको लागि मात्रै फेरि पनि म भन्छु नहोस् र यो एजेन्डा एउटा व्यवहारमा उतारियोस् र उहाँहरूलाई साथ सहयोग राम्रो काम गर्नेको लागि हाम्रो सधैँ रहनेछ। शिवजी थ्याङ्क यू सो मच, एकदमै धन्यवाद छ उहाँलाई र उहाँको अभिव्यक्ति दिइरहनु भएको छ। दर्शक पनि अब हामीले भने कार्यक्रमलाई यही अन्त्य गर्ने तयारी गरिरहेका छौँ। 200 जना साथीहरूले अझै पनि हामीलाई निरन्तर हेरिरहनु भएको छ। धन्यवाद हाम्रो नवनिर्वाचित महासचिव एनआरएनको नवनिर्वाचित महासचिव कुशलिङ भाइलाई हाम्रो प्रमुख अतिथिज्यू भन्नुभएको अहिले हुनुहुन्न जस्तो छ, तथापि भर्खरै निवर्तमान हुनुभएका हाम्रा पुनम दर्शकवृन्द हामीले अब कार्यक्रमको अन्त्यमा छौँ। समीक्षाका लागि गैर आवासीय नेपाली सङ्घ एनआरएन युकेलाई विभिन्न राज्यमा पुर्याउन सफल हुनुभएको थियो। महासचिव आरके त्रिपाठी हुनुहुन्थ्यो तत्कालीन 1921 का लागि। आरके सर स्वागत छ लन्डन न्युजमा। धन्यवाद शिवजी, धन्यवाद। तपाईँलाई अब विशेष गरेर यो गैर आवासीय नेपाली सङ्घलाई नजिकबाट हेर्नुहुन्छ, पूर्व महासचिव पनि हुन्छ के भन्नुहुन्छ? यो त यो संस्थामा 12 वर्ष काम गरेँ। अब यो संस्थामा त मेरो रगत भिजा छ, पसिना भिजा छ। समाजलाई एकत्रित गर्नु छ, हाम्रो आवाजहरूलाई बुलन्द गर्नु छ, नयाँपन दिनुपर्ने अवस्था छ। त्यो भएले अब यो सङ्घ चाहिँ नि नयाँ ढङ्गले अगाडि बढोस् भन्न चाहन्छु र अहिले एउटा नयाँ कार्य समिति प्रेमगाम मगरजीको नेतृत्वमा आएको छ, त्यो समितिलाई बधाई दिन चाहन्छु। कार्यकाल सफलताको शुभकामना दिन चाहन्छु। यो 3 लाख नेपाली यहाँ बस्छन्, अन्तर्राष्ट्रमा 36 लाख नेपाली बस्छन्,
सबै नेपालीहरूको एउटा साझा प्रतिनिधित्व गर्दै एजेन्डाहरूलाई पुरा गर्ने, समस्याहरूलाई पुरा गर्ने, यहाँ भएका डेली अथवा सबै नेपालीका के समस्या छन् त्यसलाई हेरेर एउटा वयस्क नेपाली समाज हामी बनाउन अगाडि बढौँ। शुभकामना यही छ भन्न चाहन्छु। शिवजी, अरू केही छ कुरा? पछिल्लो समयमा अलिकति उतार चढाव भयो नि यहाँ नारायणमा, तपाईँले त्यो हिसाब नमिलाइकन महासचिव छोड्नुभयो नि, त्यसमा मुद्दा परेको छ नि, त्यस विषयमा केही बोल्नु न। होइन, मुख्य कुरा चाहिँ अब मेरो भूमिकाको बारेमा काङ्ग्रेस पार्टीले वास्तवमा अब अहिले मलाई यो निर्माण विभागमा भन्छु, निर्माण विभागको केन्द्रीय सदस्य र अन्तर्राष्ट्रिय सम्बन्ध तथा विदेशी नीति विज्ञ बनाएको कारणले म अलिकता मेरो कन्फ्लिक्ट अफ इन्ट्रेस्ट बदलिएको कारणले म यहाँबाट टाढा भएँ। तर जहाँसम्म मेरो पालासम्ममा आर्थिक पारदर्शितामा मैले धेरै ध्यान दिएँ, राजस्व समिति विस्तार गर्ने कुरामा ध्यान दिएँ, गोर्खाका एजेन्डामा ध्यान दिएँ, नागरिकता निरन्तरताको कुरामा मैले ध्यान दिएँ। त्यो भएर यो केही मागहरू जल्दा बल्दा माग अझै पुरा गर्नुपर्नेहरू छ। बौद्धिकहरूलाई एक ठाउँमा ल्याउनु पर्ने, प्रेमहरूलाई एक ठाउँमा ल्याएर नेपालको विकास गर्न प्रयोग गर्नुपर्ने कुराहरू छ। म त्यो गर्ने प्रयत्नमा चाहिँ एनआरएन मार्फत मात्रै होइन, नेपाली काङ्ग्रेस पार्टीको चाहिँ यहाँ संस्था जनसम्पर्क समिति मार्फत पनि यसलाई प्रयोग गर्नुपर्छ भन्ने पक्षमा म छु। त्यो भएर अब आर्थिक पारदर्शिताको कुरामा मैले घोटाला गरेको छैन, अरू कुनै साथीहरूले घोटाला गरेका छन् भने कानुनको भागीदारी उहाँहरू हुनुहुन्छ। जहाँसम्म मलाई लाग्छ अब यो अदालतमा मुद्दा चलिरहेछ अरे, अब अदालतले मुद्दामा के भन्छ, के गर्छ त्यो अदालतको कुरा होला। त्यसपछि मैले गल्ती गरेको छ भने सजाय भागीदार हुँला, अरूले खर्च गरेका छन्, बदमासी गरेका छन् भने अरू भागीदार होलान्। मलाई यसमा केही भन्नु छैन। तर हामी सदस्यहरू 10 पाउन्ड उठाएको चाहिँ पेनी रकम चाहिँ पारदर्शी हुनुपर्छ, कसैले घोटाला गर्नु हुँदैन, मेरो यति मात्रै कुरा हो। र म के भन्न चाहन्छु भने अहिले एनआरएनको लामो आन्दोलनमा लागिरहँदाखेरि अलिकता अब यो समाज कता कता खलबल भएको हो कि एउटा चुनावको बेलामा मात्र एक आपसमा झगडा गरेर यो महाभारतको युद्ध लडेको जस्तो चाहिँ एक आपसमा ध्रुवीकरण चाहिँ हुने, अनि अरू बेलामा चाहिँ समाजका क्रियाकलाप सेलाउने, यो पटक्कै मन परेको छैन। नेपाली समाजले बुझ्नुपर्ने कुरा के छ भने हामीले जे दिन सक्छौँ, घरभित्रबाट, बाहिरबाट, समाजबाट, जागिरबाट, आफ्ना ब्रेनबाट, आफ्ना इन्टेलेक्चुअली पर्सनालिटीबाट दिन सक्ने आफ्ना ब्रेनहरूलाई हामीले युज गर्दै हामीले यो राम्रो समाज, वयस्क नेपाली समाज यहाँ पनि नेपालमा पनि सहयोग गर्न सक्ने अवस्था चाहिँ हामीले उपयोग गरौँ भन्ने कुरा हो, सहयोग गरौँ भन्ने कुरा हो। तर आज पनि केही एकपक्षीय साथीहरू यहाँ आउनु भएन, मन दुखेको छ, उहाँहरू आउनु पर्थ्यो, ह्यान्डओभर गर्नु पर्थ्यो राम्रोसँग। तर धेरै साथीहरू यहाँ हामीलाई आज देखिन, अलिकति मलाई दुःख लागेको छ। यही हो शिवजी। थ्याङ्क यू सो मच आरके सर, थ्याङ्क यू तपाईँको समयको लागि एकदमै धन्यवाद छ। विशेष गरेर आफूले भोगेका जानेका सबै कुराहरू गर्नुभयो। तर एनआरएनमा निष्क्रिय हुनुहुन्छ कि आरके सर भन्ने हल्ला छ। होइन, म निष्क्रिय त किन हुन्थेन, म चार्टर्ड इन्जिनियर मान्छे, तपाईँको काङ्ग्रेसको विदेश विभाग अथवा अन्तर्राष्ट्रिय समिति विज्ञ बनाएको छ। अब यो निर्माण विभागको सदस्य बनाएको छ। मेरा इन्ट्रेस्टहरू नेपाली काङ्ग्रेस पार्टीलाई नै कसरी बढावा दिने, अन्तर्राष्ट्रमा यसो सङ्गठन कसरी अगाडि बढाउने, अथवा पार्टीलाई चाहिँ तपाईँको चाहिँ नीतिगत सल्लाह सुझाव दिएर नेपाल राज्य चाहिँ कसरी चाहिँ तपाईँको निर्माण गर्ने भन्ने बारेमा मेरो चाहिँ अलिकति समय बढी गएको कारणले गर्दा म टाढा भए जस्तो देखिया हो। तर म टाढा भएको छैन। थ्याङ्क यू सो मच। दर्शकवृन्द, आजको लागि गैर आवासीय नेपाली सङ्घ 1921 होइन 21-23 को विशेष कार्यक्रम अडसठको एम्पायर हलबाट प्रत्यक्ष प्रसारणमा हामी थियौँ बिहानैदेखि नै। आजलाई भने गैर आवासीय नेपाली सङ्घ एनआरएन का अध्यक्ष प्रेमगहा मगरले लगायत सबै टिमले दिएको शुभकामना सन्देशसहित धेरै साथीहरूले मलाई हेरिरहनु भएको छ। कार्यक्रम अझै पनि बाँकी छ, तर भने म आजका लागि यति नै बिदा लिन चाहन्छु। हेरिदिने साथीहरू, कमेन्ट लेख्ने साथीहरू र लन्डन नेपाल न्युज फलो गर्ने सबै साथीहरूलाई म नमस्कार भन्दै क्यामेरामा प्रकाश कणेलजी र सहयोगी साथी डेभिड सर भरतजी हामी सँगै यात्रामा छौँ, धन्यवाद भन्न चाहन्छु। नमस्कार।
हेर्दै हुनुहुन्छ लन्डन नेपाल न्युज।